Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मनसुनको समय छ। कोरोनाको महामारीको तेस्रो लहरको जोखिम पनि त्यतिकै कायमै छ। मनसुन जारी रहेको यो समयमा बाढी पहिरोको जोखिमहरू पनि त्यतिकै छन्। त्यसैले आजको कार्यक्रममा हामी आफ्नो कुरा गर्छौं, हाम्रो बारेमा कुरा गर्छौं। कोरोनाको महामारी अनि बाढी पहिरोको यो जोखिमका बीचमा पनि पत्रकारहरूले कसरी काम गरिरहेका छन् र ती पत्रकारहरूलाई चुनौती के छ काम गर्नको लागि। स्वयं पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघका सबै निकायहरूले पत्रकारको हक हितका लागि के कस्तो काम गरिरहेका छन् र सही सूचना दिनु हाम्रो कर्तव्य हो। सही सूचना पाउनु जनताको अधिकार हो। यो हामीले गरिरहेका छौं कि छैनौं? अहिलेको अवस्था कस्तो छ? विशेष गरेर बाढी पहिरोको जोखिम अनि कोरोना महामारीको जोखिमका बीचमा पत्रकारिता कसरी भइरहेको छ, आजको कार्यक्रममा हामी विशेष चर्चा गर्नेछौं र आजको कार्यक्रम भर्चुअल माध्यमबाट हुनेछ र हामीसँग विशेष गरेर नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश बिष्ट हुनुहुन्छ र विशेष वक्ताको रूपमा हाम्रो साथमा सञ्चार विज्ञ एवं उहाँ नेपाल पत्रकार महासंघको पूर्व अध्यक्ष समेत रहनु भएको छ डाक्टर महेन्द्र बिष्ट हुनुहुन्छ। त्यस्तै गरेर सञ्चार विज्ञको रूपमा वरिष्ठ सञ्चारकर्मी बबिता बस्नेत हुनुहुन्छ र सहभागीको रूपमा हामीसँग नेपाल पत्रकार महासंघ सातवटै प्रदेशका अध्यक्षहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई यो विशेष अन्तर्क्रियामा हार्दिक स्वागत गर्न चाहन्छु। म पहिलो प्रश्न सोध्न चाहन्छु नेपाल पत्रकार महासंघका अध्यक्ष समेत रहिसक्नु भएका पूर्व अध्यक्ष एवं वरिष्ठ सञ्चारकर्मी सञ्चार विज्ञ डाक्टर महेन्द्र बिष्टलाई। अहिले तपाईले सरसर्ती हेरिराख्दाखेरि कोरोनाको महामारी त्यस्तै गरेर अब बाढी पहिरोको जोखिमका बीचमा पनि अहिले हामी छौं। सञ्चारकर्मीहरूको पत्रकारहरूको काम कस्तो भइरहेको छ? चुनौती के देखिराख्नु भएको छ? पत्रकारहरूले कसरी काम गरिरहेछन्? मैले हेर्दाखेरि के देख्छु भने अहिले एउटा सन्दर्भ छ यो कोभिड-19 को बारेमा जुन कुरा गर्छौं हामी त अब घरभित्र रहनुपर्ने र फिल्डमा जाँदा फिजिकल्ली जोखिम हुने, तर जोखिमका बीचमा पनि नहुने गर्दाखेरि एउटा संक्रमणको जोखिम सबैभन्दा ठुलो भइहाल्यो। संक्रमणकै कारणले कतिपय पत्रकारको जीवन समेत गइसकेको हुनाले गर्दा जीवन रक्षाकै प्रश्न पनि महत्त्वपूर्ण यसमा भइहाल्यो। सँगसँगै उपचारको क्रममा राम्रो उपचार नपाउने अथवा उपचारलाई खर्च बिहोर्न नसक्ने कारणले गर्दाखेरि हुने भयो। अर्को चाहिँ पत्रकारको उसको चाहिँ पेशागत क्षेत्रमा चाहिँ असर गर्ने अथवा रोजीरोटी नै गुम्ने खालका पनि तथ्याङ्कमा अब धेरै साथीहरूले भन्नु होला थुप्रै घटनाहरू सुनिएको छ र सँगसँगै समग्रमा चाहिँ मिडियाको पहुँचलाई पनि यसले सङ्कुचित गरेको छ। किनभने तपाईँ जानै सक्नुहुन्न, तपाईँको सोर्स नै भेट्न सक्नुहुन्न, फिजिकल्ली गएर कतिपय कार्यक्रमहरू जसरी सञ्चालन गर्नुपर्ने हुन्छ त्यो सञ्चालनै गर्न सक्नुहुन्न। यसले गर्दाखेरि एउटा पहुँचमा सङ्कुचन जुन हुन्छ त्यसले चाहिँ क्वालिटीमा पनि असर गर्छ र जोखिमलाई पनि बढाउँछ। एउटा सेक्युरिटीको साइडबाट सेफ्टीको साइडबाट हेर्नुपर्ने छ भने अरू चाहिँ गभर्नमेन्टले चाहिँ स्पेसल ट्रिट गर्नुपर्ने उसको पोलिसीमै एड्रेस गर्नुपर्ने अवस्थाहरू छ। डाक्टर बिष्ट, हाम्रो मिडियाको योगदान चाहिँ यो अब कोरोनाको महामारीका बीचमा पनि प्राकृतिक विपदको बीचमा पनि यो है देश र जनताका लागि हाम्रो योगदान भनेर आज भन्नु पर्यो भने नि महामारीको बेलामा मिडियामा सूचनाको पहुँच राम्रोसँग नहुँदाखेरि भ्रम फैलिने बढी खतराहरू हुन्छ। अहिलेको यो कोभिड-19 को सन्दर्भमा कुरा गर्नुहुन्छ र नेपाली मिडियालाई भन्छ भने धेरै त्यस्तो भ्रम फैलिने खालको काम भएको छैन मेन स्ट्रिम मिडियाबाट। यो यसले गरेको चाहिँ एउटा राम्रो पहल यही भन्नुपर्छ। एउटा सूचना एकदमै भेरिफाइड सूचनाहरू दिएको छ। एउटा अर्को चाहिँ मिडियाको काममा हामीले 3-4वटा मेजर मिडियाको फङ्सनहरू भन्ने गर्छौँ जुन चाहिँ अब सूचना दिनु, शिक्षा दिनु, मनोरञ्जन दिनु र विचारको एउटा चाहिँ प्रवाह गर्नु। यो गर्दाखेरि चाहिँ सूचना दिने सही सूचना दिनु एकदमै यसको पोजिटिभ एउटा कन्ट्रिब्युसन हो। त्यसै गरी तपाईँको शिक्षा दिने, यसलाई चाहिँ यो कोभिड-19 बाट बच्ने उपायको बारेमा मिडियाले कुनै बिजनेसको हिसाबमा हेरेको छैन मेरो विचारमा। यसले गर्दाखेरि मिडियाले कन्ट्रिब्युसन चाहिँ यसमा आफ्नो तर्फबाट पोजिटिभ गरेको छ। म बबिता बस्नेतज्यूलाई सोध्न चाहन्छु, यहाँले कसरी लिनु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ, पत्रकारहरूको कामलाई कसरी लिनुहुन्छ, चुनौती के देखिराख्नु भएको छ तपाईँ र यस बीचमा पनि पत्रकारहरूको योगदान चाहिँ यो हो भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ? हाम्रो चुनौतीको कुरा चाहिँ सबैभन्दा ठुलो कुरा के हो भन्नुहुन्छ भने हामी ट्रेन्ड नै छैनौँ। हामीलाई यो डिजास्टरको बेलामा
यसरी रिपोर्टिङ गर्नुपर्छ है भनेर कसैले तालिमै दिएको छैन हाम्रो रिपोर्टरहरूलाई, हाम्रो संवाददाताहरूलाई होइन। हामी स्वयंलाई एनालाइसिस गर्ने पाटोबाट पनि रिपोर्टिङदेखि एडिटिङदेखि एनालाइसिस गर्ने पार्टसम्म पनि हामीमा त्यो खालको एक्सपर्टिज भएको ब्याकग्राउन्डबाट आएको हामी कोही पनि होइन। एउटा पत्रकार सुरक्षाको कुराहरू डिजास्टरमा जुन अरू देशमा हुन्छ जसरी आउँछ त्यो चाहिँ हामी कहाँ आएन। डिजास्टरको बेलामा हाम्रो त्यस्तो खालको सेफ्टीको वातावरण, सुरक्षाको वातावरण नहुँदै पनि हाम्रो पत्रकारहरूले चाहिँ सकेको गरिरहनु भएको छ। म अब पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष हुनुहुन्छ रमेश विष्टजी, यो बीचमा पत्रकारहरूको अवस्था के छ र नेपाल पत्रकार महासङ्घ के गरिरहेको छ? मिडिया हाउसहरूले त पत्रकारहरूलाई यस्ता विपदमा पत्रकारिता कसरी गर्ने भन्ने विषयमा कुनै लगानी अथवा कुनै त्यसको प्राथमिकतामा मिडिया हाउसहरूले राखेको मैले अहिलेसम्म पाएको छैन। अपवाद पनि मैले त्यो देख्न पाएको छैन। मिडिया हाउसहरूले पत्रकारहरूबाट सेवा लिने तर पत्रकारहरूलाई दक्ष बनाउने, उनीहरूलाई यस्ता यस्ता खालका ठुला डिजास्टरहरूमा सुरक्षित भएर काम गर्ने किसिमका कुनै पनि ट्रेनिङ र लगानी गरेका छैनन्। बरु पत्रकार महासङ्घले विश्व स्वास्थ्य सङ्गठनसँग सहकार्य गरेर हामीले यस्तो खालको महामारीमा कसरी काम गर्ने भनेर चाहिँ नि पत्रकारहरूलाई, प्रदेशभरिकै पत्रकारहरूलाई हामीले चाहिँ प्रशिक्षित गरेका छौँ। हामीले त्यो खालको एउटा वातावरण बनाउने किसिमको कोसिसहरू गरिरहेका छौँ। मनोवैज्ञानिक किसिमबाट पनि मानसिक रूपमा चाहिँ नि विचलित नहुनका लागि विभिन्न किसिमका चाहिँ नि कार्यक्रमहरू पनि हामीले आफ्नो स्रोत साधनबाट चाहिँ त्यो प्रयोग गरिरहेका छौँ। त्यो प्रयास हामीले गरेका छौँ। तर दुःखको कुरा के हो भने राज्यको पनि यसमा दायित्व हुन्छ। राज्य पनि यसबाट पुरै विमुख बनेको छ। त्यो सँगसँगै सञ्चार गृहले आफ्नो सञ्चार संस्थामा कार्यरत पत्रकारहरूका लागि अपनाउनु पर्ने पेशागत अन्य सुविधा र ग्यारेन्टी त उहाँहरूले गर्न सक्नु भएन नै। तर त्यो सँगसँगै यो जोखिमबाट कम्तीमा उहाँहरूको जीवनलाई सुरक्षित गरेर, उहाँहरूका उपकरणलाई सुरक्षित गरेर पत्रकारिता कसरी गराउने भन्ने विषयमा समेत उहाँहरूको सोच नपुगेको नै हामी पाउँछौँ। हाम्रो 7वटै प्रदेशका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको अनुभव के रहेछ, खास ग्राउन्डमा के छ त हाम्रो पत्रकारिता, एकचोटि यहाँहरूलाई पनि उहाँहरूको माध्यमबाट हामी सुनाउन चाहन्छौँ। र सबैभन्दा पहिला म नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य जो दोलखामा आधारित रहेर पत्रकारिता गरिराख्नु भएको छ रमेश खतिवडाजी, तपाईँको अनुभव के छ? के चुनौतीको सामना तपाईँहरूले गरिराख्नु भएको छ र यस्तो भए चाहिँ हुन्थ्यो है भन्ने कुरा के छ रमेशजी? यो मेन स्ट्रिममा जुन खालको समस्या मेन स्ट्रिममा छ, मेन स्ट्रिम सँगसँगै सबैभन्दा अझ बढी जोखिम यो मफसलमा कार्यरत पत्रकारहरूमा यो विपत्तिको रिपोर्टिङ गर्दाको जोखिम असाध्यै बढी छ। जति पनि कार्यक्रमहरू हुन्छ यो चाहिँ सिप विकासदेखि सबै चिजहरू हुन्छ, त्यो चाहिँ अलिकति हाम्रो मेन स्ट्रिम केन्द्रमा मात्रै हुने र मफसलमा चाहिँ असाध्यै कम हुने कारणले पत्रकारहरू चाहिँ समस्यामा मफसलमा बढीभन्दा बढी समस्यामा पर्ने गरेका छन्। र यो चाहिँ अघि बबिता दिदीले भने जस्तै स्रोत र साधनदेखि उपकरणहरूदेखि हरेक चिजमा चाहिँ मफसलमा चाहिँ पत्रकारहरू विमुख हुने कारणले असाध्यै चुनौती छ। म अब प्रदेश 1बाट सुरु गर्न चाहन्छु। प्रदेश 1 को अध्यक्ष हुनुहुन्छ लीला बल्लभ घिमिरेजी। लीलाजी, प्रदेश 1 को समग्र कुरा गर्दा विपदका कस्ता खालका जोखिमहरू छन् प्रदेश 1 मा र तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ प्रदेश 1 का पत्रकारहरूले र चुनौती के छन्? सँगसँगै नेपाली पत्रकारहरू बाढी र पहिरो सँगै हुर्केका हुन् र यो बाढी र पहिरोको विपदमा पत्रकारहरूलाई त्यत्रो ठुलो समस्या परेर महासङ्घले उद्धारै गर्नुपर्ने अवस्था अहिलेसम्म सिर्जना भएको छैन। र यो कोरोनाको कुरा, कोरोनाको दुईटै कहरमा पहिलो र दोस्रो गरी हाम्रा 225 जना साथीहरू प्रदेश 1 बाट रिपोर्टिङ गर्ने 225 जना साथीहरू संक्रमित हुनुभयो। त्यो मध्ये 4 जना हामीले 5 थरको उपाध्यक्ष सहित 4 जना चाहिँ साथीहरूलाई हामीले गुमायौँ। उहाँहरू चाहिँ हामी बीच रहनु भएन र अहिले पनि हामी त्यत्तिकै जोखिममा काम गरिरहेका छौँ र त्यत्तिकै जोखिममा साथीहरू हुनुहुन्छ। हामीलाई प्रश्न के भने जब मैदानमा जान्छौँ तपाईँले सबै कुरा भनिराख्दाखेरि म प्रदेश अध्यक्ष हुँदा पनि साधन र स्रोतको कुरा आउँदो रहेछ। साधन र स्रोतको कुरा आएपछि साथीहरूलाई सहयोग गर्नका लागि मुखले गर्न सकिने, समन्वय गर्न सकिने, तर पैसा तिर्नै पर्ने हस्पिटलमा उपचार गर्नका लागि कोरोनाको उपचार एकदमै महँगो हुँदाखेरि अहिले हामी 1 करोड रुपियाँ प्रदेश समिति मार्फत कोष बनाएर साथीहरूलाई उपचार गर्न लाग्नुपर्छ भनेर हामी अभियानका रूपमा लागेका छौँ। र अहिले पनि तपाईँलाई मैले नडाँटी भन्नुपर्दा अहिले हाम्रो प्राथमिकता भनेको कोरोनाबाट जागिर निक्लेका साथीहरू, कोरोनाबाट खाना नपाएका साथी भन्दा पनि कोरोना लागेको साथीलाई सही उपचार दिनका लागि आर्थिक सङ्कलनदेखि उसलाई अस्पतालको व्यवस्थापनमा हाम्रो मुख्य ध्यान त्यसमा रहेको छ। विपद पत्रकारिता सम्बन्धी तालिम अथवा सेयरिङ अथवा अभिमुखीकरण विपद तथा महामारी पत्रकारिताको सन्दर्भमा कसरी गर्ने भन्ने कुराहरूको प्रदेश 1 मा कतिको आवश्यकता छ, के भन्नुहुन्छ?
र अहिलेको यस समयमा त झन् हामीलाई एकदमै आवश्यक छ प्राविधिक रूपमा हामीलाई दक्ष रूपमा सिप दिने अथवा दक्ष रूपमा हामीलाई तालिम दिने विज्ञ को हो कहाँ हुनुहुन्छ भन्ने पनि पत्ता लगाउन गाह्रो छ। प्रदेश 2 बाट हुनुहुन्छ राजेशजी, के छ प्रदेश 2 को यो विपदको समयमा? अब प्रदेश 2 भन्ने बित्तिकै पूर्वी तराईका चाहिँ संवेदनशील जिल्लाहरू पर्छन् र हरेक वर्ष प्रदेश 2 ले चाहिँ बाढी, डुबान, कटान यसको सामना गरिराख्नुपर्छ। त्यो बाहेक अब कोरोनाको महामारी त हुने नै भइहाल्यो, बोर्डर एरिया छ, अझै जोडिएका कतिपय जिल्लाहरू छन् भनेपछि विपदको जोखिमहरू कस्तो कस्तो छ प्रदेश 2 मा र पत्रकारहरू कसरी काम गरिराख्नु भएको छ, के छ अनुभव? विपदको जोखिमको कुरा गर्दाखेरि हामीले खास गरी बाढीको यदि कुरा गर्यो भने प्रत्येक वर्ष प्रदेश नम्बर 2 ले बाढीको समस्या भोग्नु परेको छ। यस वर्ष पनि अन्य वर्षको तुलनामा अलिक कम भयो तर भोग्नु पर्यो। मूल रूपमा हामीहरू सबैले कोरोना महामारीका कुरा उठाउँदैछौँ। कोरोना महामारी र कोभिड-19 को महामारीको दृष्टिकोणले प्रदेश नम्बर 2 मा पनि प्रदेश नम्बर 1 जस्तै 4 जना साथी कम्तीमा गुमेको अवस्था छ कि हामी पूर्व तयारीका तालिमहरू लिएका छैनौँ, त्यस्ता परम्परा पनि छैन। तर भूकम्पदेखि त्यो परम्परा बसेको छ र प्रदेश नम्बर 2 मा खास गरिकन त्यो तालिमहरू पनि सुरक्षा सम्बन्धी तालिमहरू त्यति भएको देख्दैन। एक दुई पटक मैले आफै सहभागी भयो, काठमाडौँमा केही भएका छन्, त्यो पनि जनयुद्ध कालको तालिमहरू भएको छ सेल्फ सेक्युरिटी हाउसमा। तर यो विपदको बेलामा परेपछि यसरी पत्रकारिता गर्ने त्यस्तो तालिमहरू भएको छैन र अहिले गर्न सक्ने अवस्था पनि छैन। बागमती प्रदेशको चाहिँ समग्र अहिले पत्रकारिताको अवस्था कस्तो छ? कतिको जोखिमपूर्ण अवस्थाबाट पत्रकारहरूले काम गरिरहेका छन् र कम्तीमा यस्तो भइदियो भनेदेखि चाहिँ पत्रकारको व्यक्तिगत जीवन पनि र व्यावसायिक जीवन पनि सुरक्षित हुन्थ्यो र सही सूचना पनि हामीले दिन सक्थ्यौँ भन्ने कुराहरूमा के छ शिवजी? नेपालमा बागमती प्रदेश कोरोना मात्रै होइन हरेक विषयमा जोखिममा छ। हाम्रो पत्रकारिता हामी अधिकांश पत्रकारहरू यहीँ छौँ, अधिकांश सञ्चार माध्यमहरू यहीँ छौँ, लगभग 64% भन्दा बढी पत्रकारहरू यहीँ रहेको यो बागमती प्रदेश हामी अत्यन्त जोखिममा छौँ। तर हामीले के गर्यौँ कि गरेनौँ भनेर भनिरहँदाखेरि पनि हामीले गर्न सक्छौँ कति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले हाम्रो संरचना बागमती पत्रकार महासङ्घको संरचना जसरी हामीले परिवर्तन गरेका छौँ त्यसै गरी हामीले हाम्रा साथीहरूको लागि पत्रकारिता क्षेत्रमा क्रियाशील हुने विषयमा, रिपोर्टिङ गर्ने विषयमा र आम नागरिकलाई हामीले कसरी हामी जोड्न सक्छौँ भन्ने विषयमा हामीले जोड्नु धेरै विषयहरूमा समस्यामा पत्रकारिता क्षेत्रमा पछिल्लो समय जुन विकृतिहरू देखिएको छ यसलाई सम्बोधन गर्नुपर्ने पहिलो दायित्व हो हाम्रो बन्छ भन्ने हामीलाई लाग्छ। हामी पत्रकार महासङ्घको नेतृत्व गर्छौँ तर पत्रकारिता क्षेत्रबाट आम नागरिकमा पुग्ने गलत सन्देशहरूले गर्दाखेरि हामी आफै समस्यामा छौँ। यो मैले के भनिरहेको छु भने हामीले दिने सूचना सत्य नहुँदाखेरि, हामीले सम्प्रेषण गर्ने समाचारहरू सत्य नहुँदाखेरि आम नागरिकले हामीलाई हेर्ने दृष्टिकोण फरक छ। राज्यले हामीलाई चौथो अङ्क मानेको छ, नागरिकले हामीलाई तेस्रो आँखाको रूपमा लिन्छ, तर हामीले त्यो अनुसार दायित्व निर्वाह गर्न सकिरहेको अवस्था छैन। अनि सँगसँगै सङ्घीय सरकार र प्रदेश सरकारले पत्रकारहरूको पक्षमा, पत्रकारहरूको सन्दर्भमा निर्माण गर्ने नीति नियमहरूका कारण पनि हामी समस्यामा छौँ। म यतिखेर गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ नारायण शर्मा, उहाँलाई अनुरोध गर्न चाहन्छु। समस्या चाहिँ वास्तवमा यो हो तर यसो गरौँ न भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ नारायणजी? हामीलाई के भयो भने डिजास्टर नेपालमा पहिलो अनुभव हो। भूकम्पले एउटा धक्का दिएर गयो, त्यसपछि भूकम्पले तर्साए पनि हामीले विपदमा गर्ने काम, महामारीमा गर्ने कामका बारेमा न पत्रकार न मिडिया सेक्टरका कुनै पनि संस्थाले तयारी गरेन। त्यसकै दुष्परिणाम अहिले भोगिरहेछौँ जस्तो मलाई लाग्छ। म एउटा दाबीका साथ के भन्छु भने अहिले यस्तो बेलामा पनि पत्रकार साथीहरूले समाचारको एबिसीमै रहेर सत्य, तथ्य र निष्पक्ष समाचारै सम्प्रेषण गर्नुभएको छ। हाम्रो आचार संहितालाई पनि हामीले अलि बढी ध्यान दिन भन्यौँ। लुम्बिनी प्रदेशबाट बसन्तजी हुनुहुन्छ। हामीले सत्य, सन्तुलित र विश्वसनीय समाचार सम्प्रेषण गर्न सकिरहेछौँ कि छैनौँ भने हामीलाई बाधा के छ र यस्तो भयो भने राम्रो हुन्थ्यो भन्ने के छ? नेपालका जुन पनि मिडिया हाउसले खास गरी यो त्रास फैलाएर व्यापार गर्ने एउटा जुन नीति लियो केन्द्रबाटै, यतिजना चाहिँ सङ्क्रमित भए, यतिजना चाहिँ पत्रकारहरू चाहिँ सङ्क्रमित या यतिजना भारतबाट चाहिँ अवैध बाटोबाट छिरे भन्ने जुन मिडियाका जुन समाचारहरूलाई तपाईँले प्राथमिकताका साथ दिनु त्यसले एउटा र्युमर फैलियो।
त्यो र्युमर फैलिसकेपछि त्यसले ठुलो त्रासको काम सिर्जना गरेको छ। तत्कालीन बेलामा तत्कालीन रूपमा त्यति बेला म आफू पत्रकार महासङ्घ केन्द्रीय सदस्य थिएँ, रमेश विष्ट महासचिव हुनुहुन्थ्यो। उहाँले प्रत्येक जिल्ला शाखाहरूलाई फोन गरेर सम्पर्क गरेर यो र्युमर फैलाउने कामहरू नगर्नुहोस्, सत्य तथ्य समाचारहरू प्रकाशित गर्न लगाउनुहोस्, प्रसारण गर्न लगाउनुहोस् भन्ने उहाँहरूले निर्देशन दिनुभएको थियो। केन्द्रले पनि निर्देशन दियो। तर काठमाडौँ बस्ने मिडिया हाउस, बिग मिडिया हाउसहरूले घटनालाई अतिरञ्जित बनाउनको लागि ठुला यतिजना सङ्क्रमित भयो, आज कपिलवस्तुमा यति सङ्क्रमित भए, नवलपरासीमा 300 जना देखिए भनेर त्यो त्रास सिर्जना गर्ने, त्यसले गर्दा त्यो अनलाइनको तपाईँको चाहिँ भ्युवर बढ्ने, तपाईँको चाहिँ मार्केटिङ हुने, त्यो मार्केटिङलाई बढावा दिनको लागि यो चाहिँ बढावा दिने काम नै बिग मिडिया हाउसबाटै भएको हो। रिपोर्टरहरूलाई तपाईँले एकदम व्यवस्थित तरिकाले गर्नुहोस् र उहाँ त्यो न्युज डेस्कमादेखि लिएर पत्रिकाका सम्पादक प्रधान सम्पादकहरूले कोभिड महामारी हो तर यो महामारीबाट समुदायलाई त्रसित बनाउने काम नगरौँ, यसलाई व्यवस्थित गरेर चाहिँ उपचारमा के कस्तो उपलब्धि भएको छ, उनीहरूलाई चाहिँ स्वास्थ्य सेवाहरूमा के कस्ता व्यवस्था गरिएको छ भन्ने विषयहरू उठान गर्नुभन्दा आज कतिजना सङ्क्रमित तपाईँको जिल्ला भनेर ल छिटो भन्नुहोस् भन्ने देशभरिको डाटा निकालेर 5000 सङ्क्रमित, 40 जनाको मृत्यु, 200 जना मर्नेको सङ्ख्या, यति निको भएको सङ्ख्या त पछि बल्ल हामीले एनालाइसिस गऱ्यौँ, रियलाइज गऱ्यौँ। अब यो कोभिडको महामारी बढेको भन्दा पनि कोभिड भएर सङ्क्रमित भएर निको भएकाहरूको सफलताका कथा, उनीहरू कसरी सन्चो भए, त्यसमा चाहिँ स्वास्थ्य कर्मीहरूको योगदान कस्तो थियो, समुदायको कस्तो थियो, स्थानीय सरकारको योगदान कस्तो थियो, तिनी मुद्दाहरूलाई कसरी उठान गर्ने, राहतको अवस्था कस्तो छ, स्वास्थ्य सेवाहरूको अक्सिजनको अवस्था कस्तो छ, औषधिको अवस्था, अस्पतालहरूको अवस्था कस्तो छ, स्वास्थ्य कर्मीहरूले कसरी जोखिम मोलेर काम गरिरहेका छन्, तिनी सफलताका कथा, एम्बुलेन्स चालकदेखि सरसफाइ कर्मीहरूको मुद्दाका कुराहरू जब सञ्चार माध्यममा उठ्न थाल्यो त्यसले बल्ल अलिकति राहतको एउटा महसुस गरेको अवस्था छ। पत्रकारहरू चाहिँ समाचार लेखेर मात्र होइन कि समुदायमा हामी एउटा सामाजिक अगुवा अभियन्ता, हामी एउटा सोसल इन्जिनियर हौँ, समुदायको इन्जिनियर, सामाजिक अभियन्ता हामी पनि हो, पत्रकार आफै हो, समाजलाई देखाउने मात्रै होइन अगाडि सर्ने भनेर पनि गरियो। र केन्द्रले हामीलाई यो चाहिँ केन्द्रकै स्वागत निर्देशनमा कोभिडमा पत्रकारिता विषय 2 दिने हामीले तालिम पनि चलाएका थियौँ, त्यसबाट धेरै सुधारका पनि कुरा आएका छन्। कोभिडका समाचार नेगेटिभ वेबाट मात्रै लेख्ने साथीहरू अहिले पोजिटिभ वेमा हुनुहुन्छ। कर्णाली प्रदेशबाट हुनुहुन्छ देवीराम देवकोटाजी, हामीले सही सूचना दिन सकिरहेका छौँ कि छैनौँ जनतालाई, अथवा भ्रमित पारिरहेका छौँ कि तपाईँको अनुभवले के बताउँछ देवीरामजी? यो विषयमा हेर्दाखेरि कर्णाली प्रदेशमा एकदमै जोखिमको बीचबाट पनि पत्रकार साथीहरूले आफ्नो पेसालाई निरन्तरता दिइरहनु भएको छ। त्यो निरन्तरता दिने क्रममा केही चुनौतीहरू पक्कै पनि सिर्जना भएको छ। यहाँले भने जस्तो सन्तुलित समाचार सम्प्रेषणको लागि चुनौती भयो। कर्णाली प्रदेशमा चाहिँ अक्सिजन कन्सन्ट्रेटरको विषयमा अलिकति के भयो भन्दाखेरि अनियमितता भएको कुराहरू चाहिँ आयो। त्यो अनियमितताको सूचनाहरू प्राप्त गर्नको लागि चुनौती भयो। फिल्डमा जाने हो भने कर्णाली प्रदेश अलि भौगोलिक रूपमा विकट भएको हुनाले धेरै डुल्नु पर्ने, तर एउटा जिल्लामा मात्रै होइन धेरै जिल्लामा चाहिँ अक्सिजन कन्सन्ट्रेटरको बारेमा चाहिँ बुझ्न जाँदाखेरि त्यहाँको चाहिँ फोनबाट सूचना प्राप्त गर्नको लागि त्यहाँको सम्बन्धित निकायले सत्य कुराहरू नदिने, यो कारणले गर्दाखेरि यो एकदमै चुनौतीपूर्ण भयो। बाढी पहिरो जस्तो अहिलेको मौसमी जो खालको चाहिँ प्रतिकूलता हुन्छ, यति बेला चाहिँ विशेष गरेर सडक अवरुद्ध हुने, ठाउँ ठाउँमा पहिरो जाने, अनि भत्किने, कतिपय घरहरू भत्किने, पहाडी इलाकाहरूमा चाहिँ अलिकति त्यो हवाई उडान पनि प्रभावित हुने, अब चाहिँ तल यातायातको त्यो के भन्छ यातायात सुचारू पनि हुन कठिन हुने, त्यो अवस्थाले गर्दाखेरि पनि यो चुनौती यहाँको पत्रकारहरूले खेप्नु पर्ने अवस्था छ। सुदूरपश्चिम प्रदेशका योगेश रावलजी अध्यक्ष हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको। सुदूरपश्चिमको अवस्था कस्तो छ योगेशजी? अब अहिले कोरोनाको महामारी त्यहाँ त 3टा कुरा भयो, एउटा मनसुन अहिले पनि जारी छ, अनि सीमा क्षेत्र छ त्यहाँ अहिले पनि, अघि हाम्रो चाहिँ बसन्तजीले भनिहाल्नुभयो टेरर हुन सक्ने, आतंकित बन्ने र बनाउने जस्तो अवस्था भइरहेको सन्दर्भमा सुदूरपश्चिममा पत्रकारिता गर्दा विशेष गरेर विपद र महामारी सम्बन्धी पत्रकारिता सुदूरपश्चिममा गरिराख्दा पत्रकारका चुनौती के हुन् र यस्तो भइदियो भने राम्रो हुन्थ्यो भन्ने के छ? कोरोनाको पहिलो फेज र दोस्रो फेज, दुईटै फेजमा सुदूरपश्चिमका पत्रकारहरूले जुन खालको पत्रकारिता गर्नुभयो त्यो एकदमै सम्मान गर्न लायक, एकदम गौरव गर्न लायक पत्रकारिता छ। यति धेरै समस्याका बावजुद पनि, यति धेरै अभाव, आफ्ना व्यक्तिगत समस्याका बावजुद, स्वास्थ्य समस्याका बावजुद पनि सुदूरपश्चिमका पत्रकारहरूले नागरिकलाई सुसूचित गर्ने कुरामा कहीँ कतै कसुर बाँकी राख्नु भएन। यसका लागि म सुदूरपश्चिमका सम्पूर्ण पत्रकारहरूप्रति
एकदमै आभार व्यक्त गर्न चाहन्छु। सूचना प्राप्त गर्ने कुरामा केही कमी भएको छ, राज्यले केही सूचनाहरू लुकाइराख्नु भएको छ, लुकाउन खोजिराख्नु भएको छ। यस्ता सूचना खास गरी भ्रष्टाचार अनियमिततासँग सम्बन्धित सूचनाहरू चाहिँ राज्यका पक्षबाट लुकाइएका छन्। यो राज्यको चरित्र हो। तर यसका बावजुद पनि कोरोनाबाट आम नागरिकलाई जोगिने कुराहरू, कोरोनाका बारेमा आम नागरिकलाई चाहिँ दिने सूचनाका बारेमा चाहिँ पत्रकारहरूले आफूले सूचना सङ्कलन गरेर जुन सम्प्रेषण गरिराख्नु भएको छ, यो कुरामा पत्रकारहरूले कुनै बाङ्गो टिङ्गो सूचना प्रवाह गरिराख्नु भएको छैन। नारायणजीले केही बोल्न मलाई भन्नुभएको छ, छोटो रूपमा केही छ नारायणजी, छोटो रूपमा तपाईँ बताउनु होला। यस्तो खालको महामारी आउँदा मिडियाले, सञ्चारकर्मीले कसरी काम गर्ने हो भन्ने खालको बारेमा हामीले एउटा अब छुट्टै अभियान चलाउनु पर्ने जरुरी छ क्या। यसका विज्ञहरूलाई राखेर, यो संसारमा यस्तो सेक्टरमा काम गरेका विशेष विज्ञहरूलाई नै राखेर पहिला मिडिया हाउसहरूलाई कसरी टिकाउने हो, सञ्चारकर्मीहरूले यसको बारेमा कसरी काम गर्ने हो भन्नका लागि पहिला सञ्चारकर्मीलाई नै एउटा तालिमको आवश्यकता देखियो। यो कोरोना र यो चाहिँ तपाईँको विपदले हामीलाई त्यो शिक्षा दिएको छ। नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष रमेश विष्टजीलाई सबभन्दा पहिला त अध्यक्षहरूले उठाउनु भएका तपाईँसँग सम्बन्धित प्रश्नका जवाब चाहिँ छोटो रूपमा दिनु होला, त्यसपछि मेरा प्रश्न राख्छु म। यस्ता महामारी र प्राकृतिक विपत्तिमा कसरी सुरक्षित ढङ्गबाट पत्रकारिता गराउनुपर्छ भन्ने किसिमका तालिमहरूको पनि अब आवश्यकता टटकारो रूपमा चाहिँ नि महसुस भयो र पत्रकार महासङ्घको तर्फबाट त्यस दिशामा काम गर्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। तालिमको सन्दर्भमा प्रतिबद्धता त व्यक्त गर्नुभयो। अब बाढी पहिरो यो जलजन्य प्रकोपको मनसुन त हरेक वर्षको हाम्रो नियति नै हो। भुइँचालोको जोखिममा हामी छौँ, कोरोनाको महामारीकै बिचमा छौँ। अब पत्रकार महासङ्घले महासङ्घको केन्द्र, प्रदेश, जिल्ला तहसम्म यो तालिम, अभिमुखीकरण, सेयरिङका कुराहरू, आचार संहिता कार्यान्वयन गर्ने कुराहरू कसरी अगाडि बढाउँछ, कहिले अगाडि बढाउँछ, त्यो प्रतिबद्धता व्यक्त गर्नुहोस्। भदौको पहिलो सातामै केन्द्रीय समिति बैठक बस्दैछौँ। त्यसमा विस्तृत रूपमा आज उठेका विषयहरूलाई समेत त्यसमा सहभागी गराएर पत्रकारहरूलाई जोखिमबाट जोगाउनका लागि, महामारीबाट जोगाउनका लागि र त्यो महामारीका बीचमा पनि राम्रो र सार्थक पत्रकारिता पनि गर्नका लागि भदौबाट तपाईँको चाहिँ केन्द्रीय कमिटीको बैठक बसिसके पछाडि यो आचार संहिता लागू गर्ने, तालिम गर्ने, अभिमुखीकरण गर्ने, सेयरिङ गर्ने सिलसिलाबद्ध कार्यक्रमहरू लगातार रूपमा तपाईँहरू अगाडि बढाउनुहुन्छ होइन? बिल्कुल बढाउँछौँ। पत्रकार महासङ्घले योभन्दा अगाडि पनि होइन, यो कुरा मात्रै त होइन नि, कामै गर्नुहुन्छ नि। बिल्कुल गर्छौँ। योभन्दा अगाडि पनि पत्रकार महासङ्घले सुरक्षा सम्बन्धी विदेशबाटै आइएफजेसँगै विशेषज्ञहरू लिएर आएर पनि तालिम गरेको छ। तर यो सिलसिला बीचमा कति निरन्तर भयो, कति भएन। तर अब आवश्यकता के छ भनेदेखि यसमा चाहिँ नि विपदका विज्ञहरू, कतिपय चाहिँ नि यो युद्धमा चाहिँ नि अनुभव प्राप्त गरेका पूर्व सैनिकहरू, त्यस्ताको पनि अनुभवहरू चाहिँ नि उद्धारमा खटिएका व्यक्तिहरूको पनि अनुभवहरू काम लाग्छ। त्यस्ता खालका व्यवहारिक रूपमै चाहिँ नि विशेषज्ञता हासिल गरेका विज्ञहरूबाट यी कार्यक्रमहरू बनाउँछौँ र हामी प्रदेश समिति, जिल्ला समिति र केन्द्रीय समिति तीनै तहबाट यी कार्यक्रमहरूलाई हामी अगाडि बढाउनै पर्छ। अब यो नबढाइकन अब सुख छैन। महामारी र विपद दुईटैमा पत्रकारहरूले कसरी काम गर्ने भन्ने कुराको केही न केही लाभ पाउने र त्यो चाहिँ नि व्यवहारिक रूपमा हुने कुरामा चाहिँ नि म विश्वस्त दिलाउन चाहन्छु। विपद तथा महामारीको पत्रकारिता पत्रकारका लागि पनि, तिनका परिवारका लागि पनि, देश जनता र मिडिया हाउसका लागि पनि राम्रो हुन्छ। यसरी अघि बढ्न आवश्यक छ है भनेर तपाईँले पत्रकारलाई र पत्रकार महासङ्घको नेतृत्व गरिरहेको पत्रकार महासङ्घलाई र मिडिया हाउसलाई समेत तपाईँले भन्नु पर्यो भने के सल्लाह दिनुहुन्छ बबिता बस्नेतज्यू? मुख्य कुरा चाहिँ हाम्रो तालिम, हाम्रो क्यापेसिटी बिल्डिङ हामीलाई जरुरी छ। किनभने हामीले अरूलाई बुझाउनु पर्ने हुँदाखेरि हामी स्वयंले पनि बुझ्न जरुरी छ के कस्तो कुराहरू हो भन्ने खालको कुरा। डिजास्टरमा हामीले के कुराहरू कसरी हामीले कन्टेन्ट एनालाइसिस गर्ने, कसरी रिपोर्टिङ, एउटा र रिपोर्टिङ दिँदाखेरि पनि हामीले के कुराहरू गर्ने भन्ने कुरा जुन चाहिँ पत्रकार महासङ्घले गर्न सक्छ, सम्बन्धित अरू ट्रेनिङ इन्स्टिट्युटहरूले गर्न सक्छ होइन, जो चाहिँ नि हाम्रो त्यो सुरुदेखिकै हाम्रो ल्याकिङ छ। र अर्को चाहिँ नि एउटा कन्टेन्टको लागि तालिम भयो, अर्को चाहिँ पत्रकार स्वयंको लागि चाहिँ नि जर्नलिस्ट सेफ्टीको, पत्रकारको सुरक्षाको तालिम भयो। यो दुईटा कुराहरू भयो। अर्को कुरा आचार संहितामा पनि हामीले एकदमै
काम गर्न जरुरी छ, किनभने यस बिचमा कस्तो कस्तो लासको फोटोहरू गयो होइन। र अर्को कुरा चाहिँ हामीले मेन स्ट्रिम मिडियाको मात्रै अहिले कुरा गरिरहेछौँ, हाम्रो अरू सोसियल मिडिया र अर्को किसिमको जुन युट्युबरहरूले अहिले जे जस्तो इन्फर्मेसनहरू यस बिचमा दियो, कति त्यो आफैमा स्वयं कति डिजास्टरपूर्ण थियो होइन, कति धेरै त्यो विपद निम्त्याउने खालको थियो त। यत्रो सानो सानो म अहिले पनि सम्झिन्छु गण्डकी प्रदेशको त्यो हस्पिटल अगाडि सानो बच्चाको त्यो लासलाई कसरी दोहोऱ्याइदिएर युट्युबरहरूले दिइरहेको थियो, त्यता पनि हामीले काम गर्न जरुरी छ। मेन स्ट्रिम मिडियामा मात्र होइन, जुन कुरालाई पत्रकार महासङ्घले र अरू कुराहरू भन्दा पनि यो हाम्रो चाहिँ अब धेरै कुराहरू गभर्मेन्टले पनि यसमा गर्नुपर्ने हुन्छ, प्रेस काउन्सिलले यसमा गर्नुपर्ने हुन्छ होइन, धेरैतिरबाट। अर्को कुरा यहाँले अघि अलिकति निर्देशिकाको कुरा गर्नुभएको थियो, त्यो पनि एउटा डिजास्टरलाई लिएर हाम्रो चाहिँ नि एउटा निर्देशिका थियो, त्यो एउटा डिरेक्टिभ्स हामीले आफैले निर्माण गर्नु, किनभने हामी पत्रकारहरूलाई अर्काले गाइड गरेको हामीलाई मन पर्दैन कि, हामी आफैले बनाउने हो। हाम्रो हाम्रो चाहिँ नि जुन प्रकारको नियमनको कुराहरू छ नि त्यो हामी आफूले नै बनाउने हो। अर्काले यो गर भन्यो भने हामीलाई मन लाग्दैन, तर हामीले आफूले गरेको चाहिँ हामीले गर्छौँ, त्यसले गर्दा हामी आफैले बनाउने हो। निर्देशिका पनि पत्रकार महासङ्घले नै बनाउने हो, हामी सबैलाई भन्ने हो, हामी सबै नै भनौँ न मिडियाकै वरिपरिको उसबाट माहौलले बनाउने हो। आचार संहिता पनि हामीले बनाएका छौँ र हामीले नै इम्प्लिमेन्ट गर्ने कुरा हो। र अर्को कुरा चाहिँ नि अब कस्तो भन्दाखेरि पब्लिकले अहिले पनि मिडियालाई नै ट्रस्ट गर्छ। एउटा रिसर्च भएको थियो, त्यसमा के भन्यो भने केमा ट्रस्ट गर्नुहुन्छ तपाईँहरू, के को इन्फर्मेसन लिनुहुन्छ भन्दा मिडियालाई नै भन्यो कि, त्यसले गर्दा यो ट्रस्ट हामीले जोगाउन एकदमै जरुरी छ। यही बिचमा म डाक्टर महेन्द्र विष्टलाई अब अन्तिममा सोध्न चाहन्छु र विशेष गरेर तपाईँको यत्रो लामो अध्ययनको अथवा पेसागत अनुभव अथवा पत्रकारहरूको नेतृत्व गरेको अनुभव, विभिन्न व्यावसायिक संस्थाहरूमा चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गरेको अनुभवले र अहिले यो छलफलको सारा कुराहरू सुनिराख्दाखेरि चारवटा पाटोमा बताइदिनुहोस् न, पत्रकारले के गर्नु पर्यो, स्वयं पत्रकार महासङ्घले के गर्नु पर्यो, मिडिया हाउसले के गर्नु पर्यो र सरकारले के गर्नु पर्यो, तब हामी विपद र महामारीमा स्पेसिफिक रहेका छौँ। आज पत्रकारिता राम्रो हुन्छ र जनताले सही, सन्तुलित र विश्वसनीय सूचना समाचार प्राप्त गर्न सक्छन्। मैले देख्दाखेरि समग्रमा सबैले नै गर्नुपर्ने एउटा कुरा भनेको त पत्रकारले आफू सुरक्षित रहने, आफ्नो परिवारलाई सुरक्षित राख्ने र समग्रमा सुरक्षाको निम्ति सन्देश प्रवाह गर्ने, यो कुरा नै सबैभन्दा प्रमुख भूमिका हुन्छ। र अहिले यो चाहिँ कोभिड-19 को र अरू विपदको अवस्थामा पत्रकारहरू एकदमै शून्यको अवस्थामा थिए, केही पनि उनीहरूसँग थिएन, बिचराको अवस्थामा थिए भन्ने पनि कुरा हुँदैन। धेरैवटा अब ट्रेनिङको श्रृङ्खलाहरू पार गरेरै पत्रकारहरू आएको छन्, अध्ययनबाट पनि आएको छन्, अनुभवबाट पनि आएको छन् र नयाँ नयाँ खालका परिस्थिति सिर्जना हुँदाखेरि त्यो परिस्थितिलाई ट्याकल गर्नुको निम्ति उनीहरूले तत्क्षणमै पनि अध्ययन गर्ने, त्यसलाई चाहिँ प्रवाह गर्ने, त्यसलाई आत्मसात गर्ने, यी कुराहरू गर्न सक्छन्, गरेका पनि छन्। दोस्रो, मिडिया हाउसले आफ्नो पत्रकारलाई र मिडिया कर्मीहरूलाई अरू नन जर्नलिस्ट स्टाफहरू पनि जति हुन्छ उनीहरूलाई सुरक्षित राख्ने र मिडियालाई एक्टिभ गराइरहने। जब चाहिँ समस्या पर्छ त्यसपछि मिडिया बन्द गरेर भाग्ने हो भने त्यो आफ्नो दायित्व निर्वाह गरेको ठहर्दैन। त्यसलाई चुनौतीलाई सामना गर्ने र त्यो बेलामा पनि मिडियालाई झन् बढी सङ्कटको बेलामा मिडियाको काम अझ बढी एक्टिभ हुने हो, त्यो एक्टिभ गराइरहनु पर्छ। सरकारले चाहिँ समग्र मिडियालाई रेस्क्यु गर्नको निम्ति आवश्यकता छ, उसले रेस्क्यु प्लानै ल्याउनु पर्नेछ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको यो बहस, आजको यो अन्तर्क्रिया, आजको यो छलफल साह्रै महत्त्वपूर्ण रह्यो भन्ने लागेको छ। सधैँ हामी अरूको विषयमा चर्चा गर्छौँ, अरूको विषयमा कुरा गर्छौँ, आज हामीले हाम्रै बारेमा कुरा गऱ्यौँ। हामी कस्तो समस्या झेलिरहेका छौँ, हामीले कसरी काम गरिरहेका छौँ, हाम्रा चुनौतीहरू कस्ता छन्, अब कसरी काम गर्नुपर्छ, पत्रकारका आचार संहिताहरूको पालना कसरी गर्नुपर्छ, सही, सन्तुलित र विश्वसनीय सूचना समाचार कसरी दिनुपर्छ, भ्रम होइन सत्यताको खोजी कसरी गर्नुपर्छ र पत्रकार आफै पनि कति जिम्मेवार छ र हाम्रो योगदान राष्ट्र अनि जनताका लागि के हो भन्ने विषयमा आज हामीले हाम्रै बारेमा छलफल गऱ्यौँ। असाध्यै महत्त्वपूर्ण छलफल रहेको छ। प्रदेशका अध्यक्षहरूले त्यहाँको वस्तुस्थिति र आफ्नो कमिटमेन्ट पनि जाहेर गर्नुभएको छ। पत्रकार महासङ्घका कार्यवाहक केन्द्रीय अध्यक्षले पनि पत्रकार महासङ्घको तर्फबाट जुन खालको प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको छ, हामी आगामी दिनमा रमेश विष्टजी फलोअप गर्नेछौँ। पत्रकार महासङ्घले काम गर्यो गरेन, गरिरहेको छ छैन, के गर्यो भन्ने कुराहरूमा नियमित हामी खबरदारी, हामी आफ्नोले आफ्नैलाई खबरदारी गरिराख्नेछौँ, यो पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र पत्रकार महासङ्घले यो गरोस्, स्वयं पत्रकारले यो गर्नु पर्यो, मिडिया हाउसले यो गर्नु पर्यो, सरकारले यो गर्नु पर्यो भन्ने सन्दर्भमा सञ्चार विज्ञको रूपमा आदरणीय बबिता बस्नेत, त्यस्तै गरेर डाक्टर महेन्द्र विष्टले जुन खालको दिग्दर्शन गर्नुभएको छ, यसो गरौँ न, यसो गरियो भनेदेखि हाम्रो पत्रकारिता साँच्चीकै मजबुत हुन्छ भन्ने कुराहरूमा साह्रै महत्त्वपूर्ण छलफल भयो। यो छलफलमा सहभागिताको लागि यहाँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.